नमस्ते, म टेक्निकल गुरु निमराज बुढाथोकी। म आज तपाईलाई यो कम्प्युटरमा चाहिँ तपाईको कुनै सफ्टवेयर इन्स्टल गर्न खोज्दाखेरि नयाँ कम्प्युटरमा तपाईको सफ्टवेयर इन्स्टल गर्न खोज्दाखेरि चाहिँ यस्तो खालको सेक्युरिटी पर्फर्मेन्स अफ दिस मोड अफ विन्डोज भनेर भनेको छ। यो प्रब्लम किन आउँछ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। यसमा हामीलाई के भनेको छ भन्दाखेरि यो चाहिँ यसको मोड यस मोडमा गएको छ भनेर भन्न खोजेको छ हैन। हेर्नुभयो भने तपाईको यो यस मोडमा गएको छ भन्यो हैन। अब हामीले यसलाई यस मोड हटाउनको लागि सर्वप्रथम त हामी चाहिँ यो यस नोडको स्विचमा जान्छौं हैन। त्यसपछि गेट गर्छौं। गेट गरेपछि यहाँ रिमुभ डिभाइस भनेर आउँछ। रिमुभ डिभाइसमा क्लिक गरिदिनु। रिमुभ डिभाइस गरेपछि यहाँ वर्किङ अन मोड भनेको छ। त्यो यस मोड तपाईको हाम्रो अफ भइसक्यो है। अब हामीले यसमा कुनै पनि सफ्टवेयरहरु इन्स्टल गर्न चाहिँ हामीलाई दिन्छ यसले। गुगल क्रोमलाई इन्स्टल गरौँ। अब इन्स्टल सुरु भयो। गाइज यस्तै इन्फर्मेटिभ आइटी रिलेटेड भिडियोहरु हेर्नको लागि, प्रोग्रामिङ रिलेटेड भिडियोहरु हेर्नको लागि एलटेक च्यानललाई सब्स्क्राइब गर्नु होला। आफुलाई कुनै नयाँ भिडियोहरु चाहिएको छ, नयाँ केही आइडिया लिनु छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। रिप्लाई स्वरूप हामीले नयाँ भिडियो बनाएर तपाईहरुलाई प्रदान गर्नेछौं। धन्यवाद।